जैन धर्मावलम्बीहरूले आज विभिन्न कार्यक्रम गरी विश्वकर्मा दिवस मनाएका छन्। जैन धर्मका प्रवर्तक महावीर जैन निकेतनको सम्झनामा सामूहिक जिनेन्द्र आराधना संस्थाले काठमाडौँको जैन भवनमा रमका दिवस मनाएको हो। विश्व शान्तिको कामना गर्दै अहिंसा र सत्यको बाटो ग्रहण गर्न आग्रह गर्दै जैन समुदायले रमका दिवस मनाएको सामूहिक जिनेन्द्र आराधना संस्थाका अध्यक्ष सुभाष अनिता जैनले जानकारी दिनुभयो। भारतबाट नेपाल आउनुभएका आचार्य श्री महाश्रमण विदुषी शिष्य श्रमणी निर्देशिका विपुल प्रज्ञाजी श्रमणी श्री आदर्श प्रज्ञाजीले सामूहिक नमकार आराधना सहित भक्तिपाठ वाचन गर्नुभएको थियो। कार्यक्रममा पूर्व न्यायाधीश गिरीश चन्द्र लालले अहिंसा र सत्यको मार्ग दर्शनको लागि जैन धर्मावलम्बीहरूको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले सबै धर्मावलम्बीहरूले विश्व शान्तिको लागि सहकार्य गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। त्यसै गरी दीप प्रज्वलनकर्ता महावीर प्रसाद महामन्त्री रामडोली रामपुरियाले पनि अहिंसा र मानव सत्कर्मको बाटोमा लाग्नुपर्ने आवश्यकता औल्याउनुभयो। कार्यक्रमका अध्यक्ष सुभाष अनिता जैनले विश्व भाइचारा र शान्तिको कामना गर्दै विश्व रमका दिवसको सन्देश भएको बताउनुभयो।